नमस्कार, यो हो कार्यक्रम विकास बहस। सरकारले समावेशी समन्यायिक तथा दिगो विकास मार्फत मुलुकको आर्थिक सामाजिक समृद्धि तथा जनताको जीवनस्तरमा गुणात्मक परिवर्तन ल्याउने सोचका साथ 14 त्रिवर्षीय योजनाको अवधारणा प्रस्तुत गर्दैछ र आजको विकास बहसमा हामी यो 14 योजनाको तयारीका सन्दर्भमा छलफल गर्दैछौँ। 13 योजनाको समीक्षा र 14 योजनाको अवधारणाको विषयमा समीक्षा आजको यो विकास बहसको विषय र यसका लागि दुईजना अतिथिलाई मैले आमन्त्रण गरेको छु। मसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर युवराज खतिवडा, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। र मसँग हुनुहुन्छ अर्थ राजनीति विश्लेषक हरि रोका, यहाँलाई पनि हार्दिक स्वागत छ। धन्यवाद। डाक्टर साहब, यो 14 योजनाको अवधारणाका विषयमा चर्चा गर्नु पहिले 13 त्रिवर्षीय योजनाको समीक्षा गराउन कस्तो रह्यो, हामीले के अपेक्षा प्राप्त गर्नको लागि हासिल गर्नको लागि यो 13 योजना अगाडि सारेका थियौँ, के हासिल गऱ्यौँ, के हासिल गरेनौँ? हाम्रो धेरै समयदेखि योजनाको लक्ष्य, पहिलो सर्वोपरि लक्ष्य गरिबी घटाउने नै हो। गरिबी घटाउने सन्दर्भमा हामीले गरिबीलाई 18% झार्ने भनेर भनेका थियौँ। अब पहिलो र दोस्रो वर्षमा हाम्रा केही उपलब्धिहरू भएकै हुन् योजनाको। तेस्रो वर्षसम्म आइपुग्दाखेरि हामीलाई दुईवटा किसिमको अप्रत्याशित घटनामा हामी शिकार भयौँ, एउटा भूकम्प, त्यसपछिको नाकाबन्दी। त्यसले गर्दाखेरि दोस्रो वर्षको अन्तिमदेखि तेस्रो वर्षको यो कार्यान्वयन सिद्धिएको पनि छैन। तेस्रो वर्षको आजसम्म आइपुग्दाखेरि एक वर्षभन्दा लामो समय हाम्रो अर्थतन्त्रले गति लिन सकेन। त्यसले गर्दाखेरि गरिबीका हाम्रा कतिपय परिसूचकहरूमा हामीले अपेक्षित उपलब्धि हासिल गर्न सकेन। 18% झार्ने भनेको अहिले 23.8 23.8 भनेको पनि अनुमानै मात्रै छ अहिलेको चाहिँ, किनभने अहिले हामीले अर्को सर्वेक्षण गरेका छैनौँ। हामी अब चाहिँ 2016-17 लिभिङ स्ट्यान्डर्ड सर्वे भन्छौँ, जीवन मापन सर्वेक्षण गर्दैछौँ, त्यसले देखाउने तथ्याङ्क हो। अहिलेका सबै तथ्याङ्कहरू भनेको अनुमान मात्रै हुन्। त्योभन्दा तल पनि हामी 23.8 तल पनि आउन सक्छौँ, तर अहिले नै हामीले यसलाई यकिन गर्ने स्थिति छैन। भूकम्पले अलिकति मान्छेलाई गरिबीको रेखाभन्दा माथि पुर्यायो भन्ने छ, त्यही पनि उहाँहरूलाई आर्थिक सामाजिक जीवनमा एकीकरण गर्दाखेरि त्यो फेरि व्यवस्थित हुने कुरा हो। अरू भनेको भौतिक योजनामा खास गरी सडक सञ्चारमा हाम्रो उपलब्धिहरू ठिकै छन्। शिक्षामा हाम्रा चाहिँ प्रारम्भिक भर्ना, स्कुलमा भर्ना दरदेखि लिएर स्कुलमा विद्यार्थीहरू कति वर्षसम्म रहन सक्छन् भन्ने कुराहरूदेखि लिएर शिक्षामा लैङ्गिक समानताका कुराहरू राम्रोसँगै उपलब्ध भएका छन्। स्वास्थ्य सेवामा पहुँच बढ्दै गएको छ। तर अहिले हामीले चाहिँ जुन किसिमको 13 योजना सिद्धिँदाखेरि एक किसिमको मान्छेको जीवनस्तरमा गुणात्मक परिवर्तन भएको हुन्छ भन्ने अनुमान थियो नि, त्यो गुणात्मक परिवर्तन हुने अवस्था चाहिँ रहेन। यी परिसूचकहरूले हामीलाई गुणात्मक परिवर्तन दिनलाई समय लाग्छ। शिक्षा शास्त्रमा गरेको छ, वार्षिक औसत आर्थिक वृद्धि दर 6 लक्ष्य थियो, 4.25, तर अहिले त झरेर 2 पुग्यो भनेर भनिन्छ। कृषि क्षेत्रको वृद्धि 4.5 लक्ष्य थियो, 2.32 झरेको छ। गैर कृषि वृद्धि 6.7, 4.75 कुनै पनि यो सरसफाइ, विद्युत पहुँच, सिँचाइ हेक्टर कहीँ पनि हामीले चाहिँ मिट गर्न सकेनौँ। कारण भनेको सामाजिकमा तपाईँले भन्नुभएन नि त, सामाजिकमा राम्रै छन्, भौतिकमा अलि पछि परे हौँ। त्यसमा पनि मैले सडक र चाहिँ सञ्चारमा हामी पुग्छौँ भनिहालेँ, अरूमा विद्युतमा त पुग्ने कुरै भएन, खानेपानीमा हामीले पुग्न सक्दैनौँ, अन्य कतिपयमा त हामी पछाडि नै पर्ने हो। त्यसलाई त हामीले हामीले जुन योजना चयन गर्छौँ, निर्माण गर्छौँ अथवा कार्यान्वयनको तहमा जान्छौँ नि, त्यसको रिजल्ट हेर्दाखेरि कति प्रतिशत व्यवहारमा उत्रेको हामी पाउँछौँ? 15-20-25? हाम्रो मेरो चाहिँ विचारमा कस्तो लाग्छ भन्नुहुन्छ भने, हामी 60 वर्ष भएछ हामीले योजनाबद्ध विकास थालेको। योजनाबद्ध विकास थाल्दाखेरिको यो अहिलेको यो 13 अन्तिमसम्म पुग्दाखेरिको सरदर हामी 20-25% हारिमा मात्रै हामीले उपलब्धि हासिल गरेका छौँ। त्यसलाई तपाईँ चाहिँ 3 प्याराडाइम सिफ्टकै हिसाबमा लिन सकिन्छ। पहिलो चाहिँ पहिले सुरुमा आफै तपाईँको चाहिँ योजना थाल्नु नै पनि एउटा नयाँ प्याराडाइममा प्रवेश गर्नु नै थियो, होइन? हामी त्यो कुनै योजना बेगरै अगाडि थियौँ, 2013 सालको कुरा गर्दा
त्यसले तपाईँको चाहिँ हामीलाई मतलब लगभग तपाईँको चाहिँ यो 85 डोऱ्याएर ल्यायो दोस्रो वा तेस्रो वा चौथो पञ्चवर्षीय योजनाले एउटा खालको मतलब उसमा चाहिँ हामी टेकेर आयौँ होइन त्यसपछि हामी तपाईँको चाहिँ 85-90 बिचमा एक खालको अर्को सिस्टमभित्र प्रवेश गर्नुको लागि प्रयत्न गर्यौँ किनभने हामी कहाँ चाहिँ तपाईँको मनी एक्सचेन्ज मतलब खास गरेर फरेन एक्सचेन्जको चाहिँ एकदम ठुलो अभाव हो त्यो अभाव भइसकेपछि हामीले तपाईँको चाहिँ आफ्नो आयातलाई मिट गर्नुको लागि एउटा नयाँ ढाँचा कुरा सोच्नको लागि पनि प्रयत्न गर्यौँ न्यु लिबरल फ्रेमभित्र प्रवेश गर्यौँ होइन अनि तेस्रो चाहिँ तपाईँको सिधै हामी प्रवेश गऱ्यौँ तपाईँको 2000 मतलब यो 1992 आठौँ पञ्चवर्षीय योजनापछि र आठौँ पञ्चवर्षीय योजना पछाडिको अहिलेसम्मको अवधिमा हामी एउटै फ्रेमभित्र गइरहेछौँ तर त्यो हामीले तपाईँको चाहिँ त्यस पछाडि खास गरेर 92 पछाडिको हाम्रो चाहिँ जुन अहिले उपाध्यायजीले भन्नुभयो जस्तो तपाईँको चाहिँ हाम्रो चाहिँ पिआरएसपी नै हो होइन मुख्य पोभर्टी रिडक्सन गर्ने स्ट्राटेजी नै हामीले चाहिँ बनायौँ त्यो चाहिँ वर्ल्ड ब्याङ्कले नै ल्यायो तर त्यसले गर्दा हामीलाई चाहिँ के बनाइदियो भन्नुहुन्छ भने एउटा त क्लिन आइडियाहरू निर्माण गर्नको लागि त्यसलाई चाहिँ तपाईँको त्यसले मेटिदियो त्यो हामीसँग समस्या के हो हाम्रो अप्ठ्यारो के हो एकदम हाम्रो चाहिँ ध्यान चाहिँ पोभर्टी रिडक्सनमा मात्रै ल त्यो सँगसँगै अरू कुराहरूमा गएन यहाँले धेरै बोल्नुभयो धेरै लेख्नुभयो मैले अलिकति नोट पनि गरेको छु केही असन्तुष्टिहरू हामीले पढ्छौँ सुन्छौँ यहाँबाट किनकि योजना छनौट गर्दाखेरि बौद्धिक चर्चा हुँदैन एकाङ्की ढङ्गबाट कपी पेस्ट मात्र भइरहेको छ सीमित राजनीतिक व्यक्तिहरू सरकारी प्रतिनिधि र प्रशासनिक मानिस बसेर मात्र योजना बनाउँछन् र दाताहरूले जे मोडल दिन्छन् त्यही मोडलमा योजना बन्छ भन्ने खालको टिप्पणी गरेको सुनिन्छ यसलाई अलिकति प्रश्न जस्तो पिआरएसपीको जुन मतलब कन्सेप्ट हो त्यो वर्ल्ड ब्याङ्कबाट गाइडेड हो अनि त्यसमा तपाईँको चाहिँ हाम्रो के भइदियो भन्नुहुन्छ भने पिआरएसपी गर्ने बित्तिकै मतलब पोभर्टी रिडक्सनको कन्सेप्टमा हामी जाने बित्तिकै त्यो फ्रेमभित्रको वर्ल्ड ब्याङ्कले बनाएको मोडलभित्रबाट हामी छिर्यौँ त्यो छिरिसकेपछि त्यसलाई तपाईँको हाम्रो कसैले पनि च्यालेन्ज गरेनन् त्यो ठ्याक्कै त्यसैले गर्दाखेरि तपाईँको चाहिँ त्यो सेन्ट्रिस्ट होस् वा लेफ्ट होस् वा तपाईँको राइटिस्ट होस् सबै खालका सरकारहरू बन्दाखेरि पनि त्यही फ्रेमभित्र छिरेर मात्रै हामी गयौँ हामीले के हेऱ्यौँ भन्दाखेरि हाम्रो आवश्यकता के हो हाम्रा अप्ठ्यारोहरू के हुन् हामीले साँच्चै एड्रेस गर्नुपर्ने कुरा के हो होइन जस्तो तपाईँको चाहिँ मतलब हामी कहाँ पहिले सुरुमा कस्तो इन्डस्ट्रियलाइजेसन गर्ने भन्ने खालको एउटा फ्रेम थियो कोरियनहरूसँगबाट वा जापानिजहरूसँगबाट वा ताइवानिजहरूबाट त्यो मोडेलबाट हामी अलिकति आकर्षित थियौँ यो 60s तर 80s पछाडि हामी यो 85 पछाडि हामी तपाईँको चाहिँ टोटल्ली ओपन गरेर हामी अर्को एउटा फ्रेममा पस्यौँ त्यो फ्रेममा पस्दाखेरि हाम्रो आवश्यकता के थियो हाम्रो अप्ठ्यारो के थियो हामीले अलिकति हेर्नुपर्ने कुरा के थियो हामीले कम्तीमा यो ग्लोबलाइजेसनसँग हामी तपाईँको चाहिँ टसल गर्न सक्दैनथ्यौँ तर हामीले रेसिस्ट गर्न सक्ने पोजिसन के हुन सक्थ्यो भन्ने बारेमा हाम्रो आफ्नै मोडल भयो भनेर भन्यो नि गर्व गर्यो नि माटो सुहाउँदो भन्यो संविधान निर्माणको प्रक्रिया हाम्रो जुन हामीले मौलिक निर्माण गरेर गयो भन्ने जस्तै विकासको मोडल पनि आफ्नो हाम्रो आफ्नो मौलिक हुनुपर्थ्यो र अहिले पनि तपाईँको एउटा टड्काएर आवश्यकता के हो भन्दाखेरि हामी तपाईँको चाहिँ त्यो हिजोको फ्रेमभन्दा बाहिरको फ्रेममा गइसक्यौँ नि पोलिटिकल्ली होइन जस्तो हामी तपाईँको चाहिँ हिजो केन्द्रीकृत राज्य व्यवस्थामा थियौँ अहिले अब सङ्घीयमा जान लागिरहेका छौँ अहिले हाम्रो महिलाको प्रतिनिधित्वको कुरा भएको छ अहिले हाम्रो दलितको प्रतिनिधित्वको कुरा भएको छ अहिले सीमान्तकृतको कुरा भएको छ होइन त्यसलाई कसरी एड्रेस गर्ने भन्ने कुरा त नयाँ कुरा हो होइन हामी तपाईँको चाहिँ बाटोघाटोको कुराहरू एउटा नयाँ फ्रेममा आयो बाटो बन्ने बित्तिकै त्यसले तपाईँको चाहिँ एउटा नयाँ डाइमेन्सन दियो जस्तो माथि एउटा चाहिँ स्कुल थियो तल तपाईँको चाहिँ स्वास्थ्य चौकी थियो बिचबाट बाटो गयो भने मान्छे चाहिँ सिक भयो तर हाम्रो चाहिँ साधन चाहिँ त्यो पुरानै ठाउँमा छ त्यसलाई तपाईँ कसरी जोड्नुहुन्छ जस्तो हामी कहाँ तपाईँको अनप्लान जस्तो भन्नुहुन्छ भने कुनै दिन अब आउने 15-20 पछाडि तपाईँको चाहिँ पूर्व मेचीदेखि महाकालीसम्मको यो महेन्द्र राजमार्ग वा तपाईँको जुन हामीले राजमार्ग भन्छौँ पूर्व पश्चिम राजमार्ग त्यो राजमार्गमा सबै घरहरू जोडिए भन्यो भने पनि आश्चर्य नमान्ने हुन्छ तर त्यो त प्लान डेभलपमेन्ट होइन नि होइन त्यस कारण हामीले तपाईँको अहिलेको नयाँ चेन्ज अनुसार नयाँ खालको प्लान कसरी गर्ने होइन नयाँ मान्छेहरू आए ती मान्छेहरूलाई हामीले तपाईँको कसरी एड्रेस गर्ने यो कुरा त सोच्नु पऱ्यो नि अर्को यसैमा अलिकति मतलब थप्नुपर्ने कुरा के हुनुहुन्छ भने इन्स्टिट्युसनल चेन्जको कुरा पनि हो हाम्रो इन्स्टिट्युसन अब के हुने हामीले इन्स्टिट्युसनली कसरी सोच्ने त्यसको फ्रेमिङ के हुने त्यसले कसरी एड्रेस गर्ने अबको नयाँ च्यालेन्जलाई यो विषयमा एकछिनमा आउँछु डक्टर हामीले योजना निर्माण गर्दा के को जगमा गइरहेका छौँ त्यसको प्रक्रियाहरू चाहिँ के हुन्छन् कहाँ कहाँ चर्चा हुन्छ कहाँ कहाँ छलफल हुन्छ भनियो नि क्षेत्रीय गोष्ठी हुन्छ त्यस्तै गरेर चाहिँ राष्ट्रिय स्तरको चाहिँ छलफलहरू हुन्छन् भनेर भनियो फेरि अघि उहाँले भन्नुभयो कि
पुरानै कपी पेस्टको मोडलबाट हामी अगाडि गइरहेका छौँ, कसरी कुन जोगमा हामीले योजना बनाइरहेका छौँ? प्रक्रियाकोमा जाँदा जनतालाई त्यति धेरै चासो नहोला। हरिजीले जुन एउटा सैद्धान्तिक प्रश्न उठाउनु भएको छ त्यसलाई चाहिँ मैले पनि सप्लिमेन्ट गर्नुपर्छ। हाम्रा विकास आयोजनाहरू हामीबाट सधैँ गाइडेड चाहिँ होइनन्, यो कुरामा हामीले स्वीकार गर्छौँ। कति योजना हामीले लेख्यौँ तर हामीले विदेशी सहायता लिनु छ भने यो फ्रेमवर्कमा लेख भनेर हामीलाई डिक्टेट गराइएकै पनि हो। पिआरएसपी एक्ज्याक्टली त्यही नै हो, हामी आफैले लेख्यौँ। तर हामीले एउटा चाहिँ के गर्यौँ भने, म तपाईँलाई दसौँ योजना आफैले पनि ड्राफ्ट गरेको हुनाले हुन्छ, पिआरएसपी भनेर अङ्ग्रेजीमा कसैले लेखिदियो तर नेपालीको किताब त हामीले नै लेख्यौँ। दसौँ योजनाको किताब हामीले लेख्या हो, त्यसको विदेशी त्यसको अङ्ग्रेजी भर्सन चाहिँ विदेशीले लेख्या हो क्या? त्यति त हामीले त गऱ्यौँ नि, तर त्यो लेखिरहँदाखेरि पनि फ्रेमवर्क मिलेन। विदेशी सहायताको लिनु छ भने यति धेरै महत्त्वाकाङ्क्षी योजना बनाउन पाइँदैन, यो आकार बजेटको लगानीको आकार घटाऊ भनेर हामीलाई दबाब चाहिँ आइराख्यो। हाम्रो सम्पूर्ण इन्फ्लुएन्स भएर त्यसले तपाईँले दोस्रो प्रश्नको ठ्याक्कै जवाफ त्यहीँनिर हो क्या। योजना निर्माण र चाहिँ तर्जुमा र कार्यान्वयनको हाम्रो शैली अहिले पनि टप डाउनै हो, माथिबाट तल नै हो। एउटा आदर्श योजना प्रणाली के हुँदो हो भने, लोकतन्त्रको जग पनि जन्तै हो, तलै हो। लोकतन्त्रका वाहकहरू भनेका स्थानीय निकायहरू हुन्, त्यहाँ गाविस हुँदो हो, त्यहाँ नगरपालिका हिजोको भोलि अब पालिका के अरे चाहिँ नयाँ किसिमले आउला नि। हिजो हामीले गाउँको या नगरको या जिल्लाको आवधिक कार्यक्रमलाई समेटेर राष्ट्रिय योजना त कहिले बनाएको होइन नि। हामीले के गर्यौँ, तलका मागहरू यी हुन सक्छन् भनेर हामीले एउटा गोष्ठी गर्छौँ, छलफल गर्छौँ, जनताको आवाजहरू लिन्छौँ, त्यसको आधारबाट त्यो आज पर्यन्त पनि त्यही नै हो। जबसम्म तल स्थानीय स्वायत्त शासनका निकायहरू र स्थानीय तहमा क्षमता भएर योजना विकास गर्ने कुरा हुँदैन, तबसम्म हुने यही हो, अथवा तपाईँले गरे पनि मैले गरे पनि यही नै हो। त्यसो भएको हुनाले तलको संरचना पनि विकास गर्दै लैजाने, तलको क्षमता पनि योजनाको विकास गर्दै लैजाने, तत्कालको लागि तलका आवाजहरू, तलका समस्याहरू र तरका चाहिँ गर्नुपर्ने कुराहरूलाई हेरेर अलिकति बढी छलफलबाट कुनै निचोड निकालेर योजना निकाल्ने हो। अहिले 14 योजनाको पनि त्यही हो, हामीले 7 प्रदेशमा 7 गोष्ठी गऱ्यौँ, त्यो गोष्ठीमा सबै किसिमका सरकारवालाहरूको चाहिँ राय सुझावहरू लियो, त्यसको आधारबाट कार्यक्रमहरू अघि बढाउने हो, त्यही कुरो दोहोरिरहेछ। हाम्रा संस्थाहरू संरचनाहरू किन संस्थागत हुन नसकेका, तपाईँलाई त्यो लाग्छ कि लाग्दैन? संस्थागत भाषा जस्तै योजना आयोग आफै संस्थागत छ, अथवा मन्त्रालय जसलाई हामीले चाहिँ बजेट दिन्छौँ उनीहरूले नै योजना बनाएर ल्याउँछौँ तर खर्च गरेको हामी पाउँदैनौँ, त्यो विकास बजेट पुँजीगत खर्च भइरहेको हामीले पाइरहेका छैनौँ, यी संस्थाहरू किन संस्थागत आफै हुन नसकेका? अनि यसलाई तपाईँ चाहिँ दुईवटा आस्पेक्टबाट हेर्नुपर्छ जस्तो लाग्छ। जस्तै योजना आयोग भनेको के, योजना आयोग भनेको तपाईँको चाहिँ मतलब इम्प्लिमेन्टिङ बडी होइन, यसले तपाईँको चाहिँ गर्ने थिङ्क ट्याङ्कको काम हो। र यसलाई थिङ्क ट्याङ्कको रूपबाट मतलब गर्ने हो भने यसलाई तपाईँको चाहिँ यसको संरचना आफ्नै किसिमको हुनुपर्छ र त्यो संरचनामा तपाईँको राजनीतिक बढी हस्तक्षेप हुनुहुँदैन। राजनीतिक हस्तक्षेप हुनुहुँदैन भन्नको मतलब कस्तो हुनुहुन्छ भने, त्यो फ्रेममा तपाईँको जस्तो उपाध्यक्षज्यू हुनुभयो, उपाध्यक्षज्यूलाई तपाईँको चाहिँ टिम बनाउने कामको लागि उहाँलाई तपाईँको चाहिँ विश्वास गरेर योजना आएको यो सुपरम्यान हुनसक्छ भन्ने खालको लाग्यो भने तपाईँको चाहिँ उहाँलाई तपाईँको आफ्नो टिम बनाउनको लागि अधिकार दिनुपर्छ। त्यो भएन भने तपाईँ कहिले त भलिबल प्लेयर आइपुग्छ योजना आयोग होइन, कहिले कहिले तपाईँको छैन मतलब जसलाई एबिसिडी पनि थाहा छैन प्लानको त्यस्ता मान्छेहरू आइपुग्छन्, यसलाई तपाईँको चाहिँ त्यो एक खालको एउटा बर्डन पनि हुन्छ होइन। त्यस कारणले गर्दा तपाईँको चाहिँ सबभन्दा पहिलो कुरा त हामी योजना आयोग एस सच त्यो थिङ्क ट्याङ्क बडी हो कि इम्प्लिमेन्टिङ बडी हो भन्ने परिभाषित गर्नु जरुरी छ। अब दोस्रो कुरा के हो भने, योजना आयोग भनेको मतलब फिनान्स मिनिस्ट्रीको पार्ट होइन, अर्थ मन्त्रालयको भाग होइन यो। यसले तपाईँको प्रस्पेक्टिभ प्लान तयार गर्छ भन्नाले तपाईँको 15 वर्षे 30 वर्षे 50 वर्ष 100 वर्षको तपाईँको चाहिँ योजना पनि निर्माण गर्न सक्छ। र अर्को कुरा तपाईँको पिरियोडिक प्लान, खास गरेर तपाईँको चाहिँ अर्थ मन्त्रालयले बजेटलाई कसरी व्यवस्थित गरिरहेको छ, 5 वर्षको अवधिको लागि ए मतलब प्लान बनाएको छ भने त्यो प्लान अन्तर्गत हिँडेको छ कि छैन भन्ने कुरा पनि तपाईँको चाहिँ प्लानिङ कमिसनले नै त्यसलाई चाहिँ हेर्न सक्ने ठाउँ बनाउनुपर्छ। तेस्रो कुरा तपाईँको चाहिँ अर्को एउटा, अब त्यो अर्को एउटा फ्रेमको कुरा पनि सोच्नुपर्ने हुन्छ। जस्तो तपाईँको अहिलेको हाम्रो अवधि, यो जुन अवधि हो यो त ट्रान्जिसन होइन, र हामी तपाईँको चाहिँ मतलब हाम्रो चाहिँ संविधान आइसकेको छ, संविधानमा तपाईँको चाहिँ 34 अधिकारहरू चाहिँ प्रत्यार्जन गरिएका छन्, ती अधिकारहरूलाई तपाईँ कसरी डिल गर्नुहुन्छ भन्ने कुराको योजना त योजना आयोगले बनाउने हो नि,
होइन अब त्यो खालको कुराको लागि त त्यो नयाँ फ्रेम बन्नको लागि सहयोग गरिदिनु पऱ्यो. त्यसपछि तेस्रो कुरा अर्को चौथो कुरा तपाईँको चाहिँ कोअर्डिनेसन कुरा होइन. जस्तो तपाईँको चाहिँ एउटै मन्त्रालयभित्र तपाईँको चारवटा पाँचवटा निकाय एउटै खालको काम गर्नेलाई दिइएको छ. जस्तो जल उत्पन्न प्रकोप भन्छ यो सिँचाइ मन्त्रालयमा, अर्को तपाईँको जनताको तटबन्ध भन्छ अर्को, तपाईँको अर्को चाहिँ वन मन्त्रालयभित्रको अर्को एउटा छ त्यो यो के अरे भू संरक्षण भन्ने. प्रकृति एउटै हो तर त्यसलाई तपाईँको कोअर्डिनेट गर्ने आफ्नोभित्र पनि आफ्नो मन्त्रालयभित्र पनि कोअर्डिनेट छैन, अरू मन्त्रालय बिचमा पनि कोअर्डिनेट छैन. यस्तो खालको संस्थाहरू बिचमा बैठक भएर छलफल भएर निस्किएर छुट्टा छुट्टै जिम्मेवारी दिएको त हामीसँग उदाहरणै छैन. होइन, कोअर्डिनेसन गर्न पनि जरुरी छ. जस्तो तपाईँको चाहिँ अहिले त तिनवटा चारवटा मन्त्रालयहरूको एक ठाउँमा कोअर्डिनेट गर्नुपर्ने छ. जस्तो ग्रामीण सडकको कुरा गर्दाखेरि सडक मन्त्रालय छ, होइन, त्यसपछि आएर तपाईँको चाहिँ पशुको कुरा, त्यसपछि आएर तपाईँको चाहिँ कृषिको कुरा, सिँचाइको कुरा, यिनीहरू त एकदमै इन्टिग्रेटेड एप्रोचमा लैजानुपर्ने कुरा हुन् नि, होइन. तर त्यो कहीँ कोअर्डिनेट हुँदैन. त्यसैले गर्दाखेरि हामी तपाईँको 20-25% माथि किन जाँदैनौँ, हाम्रो लक्ष्य चाहिँ किन हासिल हुँदैन भन्दाखेरि त्यो कोअर्डिनेसन नै छैन. यसको भूमिका, यो भूमिका निर्वाह कसले गर्ने भन्ने बारेमा कि त प्रधानमन्त्री कार्यालयले गर्नु पऱ्यो कि त्यो अधिकार राष्ट्रिय योजना आयोगलाई दिनु पऱ्यो, होइन. यस्तो खालको कोअर्डिनेसन कुरै छैन. त्यसले गर्दाखेरि यसको स्ट्रक्चरकै बारेमा पनि, होइन, योजना आयोगको स्ट्रक्चरको बारेमा अहिलेको बदलिँदो परिस्थितिमा कसरी बनाउने यो कुरा सोच्नु जरुरी छ. एउटा थप्दै हुनुहुन्थ्यो डक्टर के? होइन, मैले खालि उहाँकै कुरामा रेस्पोन्स गर्न खोजे हो. पहिलो कुरा त सबै राजनीतिज्ञको दीर्घकालीन पर्सपेक्टिभमा देश सोच हुँदैन. एउटा चुनाव जितेर आएको हुन्छ, अर्को चुनावसम्मको एउटा कुरो हुन्छ. कोही कोही राजनेताहरू माथि आउनुहुन्छ, त्यो आवधिक चुनावको प्रक्रियाभन्दा माथि उठेर सोच्ने धेरै कम नेताहरू हुनुहुन्छ. त्यसै कारणले हो यी संस्थाहरू दीर्घकालीन निरन्तर विकासको बारेमा सोच्ने संस्था चाहिन्छन् भनेर योजना आयोग जस्तो संस्था बनाइएको पनि त्यही हो. हरिजीले भन्न खोजेको पनि त्यही हो. त्यसो हुनाले दीर्घकालीन सोचका साथ आवधिक योजना बनाउने, आवधिक योजनालाई वार्षिक विकास र बजेटले अर्थ मन्त्रालय र सम्बन्धित मन्त्रालयहरूले कार्यान्वयन गर्ने, त्यो सोचमा लाने हो भने यस्तो दीर्घकालीन सोच गर्ने संस्थाहरूको प्रकृति, गठन, संस्थागत व्यवस्था पनि स्थायी प्रकृतिको हुनुपर्छ. यो कुरा उहाँले भन्नुभएको, हामीले पनि यसैको विषयमा अहिलेसम्म जुधिरहेको. दोस्रो कुरा उहाँले भनेकैमा समन्वयको कुरा हो. समन्वयको कुरामा अहिले दुई तिन प्रकारको कुरा अलिकति उहाँले पनि उठाउनु भयो. सडक मात्रै बनाउने हामी चार पाँचवटै निकाय छौँ. यतिसम्म कि सम्पूर्ण निकायले बनाएको सडकको सूचना एक ठाउँ तथ्याङ्कमा राख्न पनि हामीले सकेका छैनौँ. अहिले हामीले त्यही प्रयास गर्दैछौँ. चौधौँ योजनामा चाहिँ हामीले यी सबै कुराहरूलाई एकीकृत ढङ्गले अघि लाने कुरा गरिराखेका छौँ. अब मन्त्रालयगत रूपमा होइन, हामीले विषय क्षेत्रका हिसाबले चाहिँ योजनाको चाहिँ कमसेकम कार्यक्रमहरू तयार गर्ने भनेर हामी लागिरहेछौँ. र यो अन्तर मन्त्रालय समन्वय गर्ने कुराहरूमा चाहिँ अलिकति के हो भने मन्त्रालयको सङ्ख्या, मन्त्रालयहरूमा काम कारवाहीको शैली, यो पनि भर पर्दो रहेछ क्या. हामीले अब सङ्घीय प्रणालीमा गइसकेपछि यति धेरै मन्त्रालय हामीलाई चाहिँदैन पनि होला. धेरै कुरा त प्रादेशिक सरकारकै तहमा हुन्छन्. त्यसैले अहिले ठिक समय छ कि अब हामीले यो समन्वयको कुरालाई नयाँ सङ्घीय संरचनामा कसरी अघि बढाउने भनेर बहस छलफल अघि बढ्नु जरुरी छ. हुनसक्छ अर्को छलफल यसैमा हामीले केन्द्रित गर्न सक्छौँ. त अहिलेको मुख्य कुरो चाहिँ के हो भने अघि संविधानमा भएको कुराहरू, मौलिक हकको कुराहरूलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा चाहिँ मैले रेस्पोन्स गर्नुपर्छ. अहिले हामीले 14 योजना बनाइरहँदाखेरि संविधानको कार्यान्वयन गर्नुपर्ने आर्थिक सामाजिक एजेन्डा संविधानले जे अघि सारेको छ मौलिक हक निर्देशक सिद्धान्तको रूपमा, त्यसलाई कार्यान्वयन गर्ने योजना हो यो. त्यसैको रूपमा हामीले अघि बढाउँदैछौँ र अहिलेको तयारी यही क्रममा अघि बढेको छ भन्ने मैले जानकारी दिन चाहेको. 14 योजनाको विषयमा त म अझै एकछिनमा आउँछु. यो तपाईँसँग व्यक्तिगत एउटा प्रश्न मलाई सोध्न मन लाग्यो, जान्न मन लाग्यो. अहिलेसम्म कुनै योजना निर्माणको प्रक्रियामा तपाईँलाई बोलाइएको छ, तपाईँ छलफलमा सहभागी हुनुहुन्छ, केही इनपुट दिनुभएको छ, त्यो रिजल्टमा देखिया छ, पेपरमा देखिया छ, पेपरमा मात्र होइन व्यवहारमा देखिएको पाउनु भएको छ? बाहिर म तपाईँको चाहिँ राष्ट्रिय योजना आयोगले मलाई निम्ति आएर तपाईँको के छ भनेर अहिलेसम्म भनेको छैन. म बाहिर मतलब अघिल्लो पटक त सांसद पनि थिएँ, होइन, तर मलाई तपाईँको चाहिँ योजना आयोगले मलाई कहिले पनि बोलाएनन्. अनि मैले क्रिटिक्स होइन, मैले क्रिटिक्स त बाहिर लेखेँ. म त्यो त्यसमा मेरो विचारमा चाहिँ तपाईँको दुइटै पक्ष छ. सम्भवतः तपाईँको चाहिँ आज यो कागता लिनै पऱ्यो, होइन, डाक्टर साहबसँग कुराकानी गर्ने मौका मिल्यो. तर मेरो विचारमा तपाईँको मैले क्रिटिक्सहरू धेरै लेखेको छु.
होइन यो चाहिँ तपाईँको चाहिँ अल्टरनेटिभ योजनाको बारेमै कुरा गरेर चाहिँ मैले पिआरएसपीको जुन मतलब उनीहरूले इन्टरभेन गरे वर्ल्ड ब्याङ्कले 90s नै होइन त्यो गरिसकेपछि हामीले ओभरअल अरू प्लानलाई अरू डेभलपमेन्टलाई हामीले तपाईँको किनारा लगाउँदै गयौँ र त्यो तपाईँको उनीहरूको फ्रेमभित्रको मात्रै हामीले काम गर्न थाल्यौँ. त्यसले तपाईँको क्यापिटल एकुमुलेसनको प्रोसेसमा क्यापिटल फर्मेसनको प्रोसेसमा होइन त्यसलाई तपाईँको नयाँ डेभलपमेन्ट एजेन्डाको कुरामा हामी त्यसैले पछाडि पऱ्यौँ होइन. यो हाम्रो मात्रै पनि फेरि धेरैवटा डेभलपिङ कन्ट्रीहरूको यो उदाहरणहरू हुन् र त्यसरी अल्टरनेटिभ कुराकानी अहिले त हामी त तपाईँको लोकतन्त्रमा छौँ नि. लोकतन्त्र भनेको तपाईँको डिस्कोर्स हो. हामी सधैँ छलफल नगरी बस्न सक्दैनौँ. मेरो आवश्यकता के हो भन्ने कुरा, मेरी आमाको आवश्यकता के हो भन्ने कुरा, म मेरो बच्चाको आवश्यकता के हो भन्ने कुरा फरक फरक हुन्. त्यस कारणले गर्दाखेरि त्यो विभिन्न डाइमेन्सनमा रहेका मान्छेहरूलाई तपाईँको त्यसलाई चाहिँ समेट्नुपर्ने कुरा हो. तर हाम्रोमा डिस्कोर्स छैन. यो डिस्कोर्स छैन. यो डिस्कोर्सलाई तपाईँको चाहिँ यदि यो छलफल बहसको कुराकानी नगर्ने हो भने हामी कहीँ हुन्छ. जस्तो तपाईँलाई एउटा उदाहरण भनौँ, 2 वर्षदेखि हाम्रो बजेटले तपाईँको चाहिँ 6% ब्याज दरमा किसानलाई पैसा दिने भनेर भनेको छ. तर 70 भर्खर म एउटा मेरो रिसर्चकै काममा गएको थिएँ. 70 म फर्किँदाखेरि अहिले मैले के देखेँ भन्नुहुन्छ, के पाएँ भने भन्नुहुन्छ भने एकजना किसानले पनि 6% ब्याज दरमा पैसा पाएको छैन. हेर्नुहोस् है, भनेपछि तपाईँले कस्तो योजना बनाउँदै हुनुहुन्छ, कस्तो कुरा तपाईँ भन्दै हुनुहुन्छ बजेट मार्फत होइन, तर त्यो किन लागु भएन भन्ने कुराको बारेमा हामीसँग छलफल बस छैन नि. के हुन् त कन्स्टेन्टहरू, अप्ठ्यारा के हुन्, के बाधा भयो, केले तपाईँले चाहिँ त्यसलाई रोक्यो, के अप्ठ्यारो भन्ने कुरा खोज्नु पर्दैन. र सर यही बनाएका योजनाहरू चाहिँ किन तल्लो निकायसम्म चाहिँ त्यो व्यवहारिक रूपमा कार्यान्वयन भएको छैन, रिफ्लेक्ट भएको छैन, रिजल्ट आएको छैन किन? होइन, अब धेरै लामो कुरा नगरौँ. पहिलो कुरा चाहिँ के हो भने योजनाहरू व्यवहार र यथार्थमा आधारित भएनन् भने कार्यान्वयनमा जानै सक्दैन होइन. पहिलो कुरा त त्यही नै भयो. दोस्रो, कार्यान्वयन गर्ने संस्थाहरू यकिन र तिनीहरूको क्षमताको कुरा गरिएन भने पनि त्यो त्यसलाई ध्यानमा राखिएन भने पनि योजना कार्यान्वयन हुँदैन. हामी कार्यक्रममाथि कार्यक्रम स्थानीय निकायमा अथवा धेरै ठाउँमा लाद्दै जाने, त्यहाँ क्षमता नबढाउने हुँदाखेरि हुँदैन. तेस्रो कुरा चाहिँ अहिले यो सङ्क्रमणकालै भन्छु म, सङ्क्रमणकालमा दण्ड र पुरस्कारको पूर्ण व्यवस्था भइसकेको छैन. कुनै आयोजना प्रमुखले काम गरेन भने ऊ दण्डित हुने र राम्रो काम गर्यो भने पुरस्कृत हुने व्यवस्थै थिएन. अब अहिले भर्खर हामी कार्य सम्पादनमा आधारित मूल्याङ्कन विकास गर्न थालेका छौँ. धेरै निकायहरू रेखदेख गर्ने भए, थोरै निकायहरू कार्यान्वयन गर्ने भए, अहिलेको एउटा समस्या यो पनि भयो. त्यसपछि अर्को समस्या भनेको चाहिँ हामीले बुझ्नुपर्छ, जनताको अधिकार र कर्तव्यलाई हामीले सन्तुलित पनि गरेका छैनौँ. धेरै विकास आयोजनाहरू चाहिँ सरकारको कारणले होइन, स्थानीय अवरोधले पनि त्यहाँ समस्या भएका छन्. स्थानीय अवरोधलाई हामीले त्यहाँ भएका मर्काहरू, क्षतिपूर्तिका कुराहरूलाई सरकारले संवेदनशीलताका साथ हेर्नुपर्छ. तर एउटा सामान्य घटनालाई लिएर चाहिँ तपाईँले चाहिँ आयोजना भन्नै नदिने, तोडफोडै गरिदिइहाल्ने, यो कुराले पनि हामी सबै विकासको प्रक्रियामा पछि पर्छौँ. त्यसो हुँदाखेरि मैले यो सरकारको मात्रै कमी कमजोरी या कुनै दात्रे निकायले चाहिँ यसो भन्यो, शर्त राख्यो भन्ने कुरालाई नलिएर हामी सरकारमा बस्नेदेखि लिएर आयोजना स्थलबाट प्रभावित हुने जनतासम्मले समझदारी र क्रियाशीलता र जिम्मेवारी जवाबदेता बोध गर्नुपर्ने कुरा छ. त्यसैले हामी कसैले कसैलाई मात्रै यो दोष लगाएर गर्न पाउने अवस्था छैन. तेह्रौँदेखि र साहब 9 पञ्चवर्षीय योजनापछि हामी त्रिवर्षीय योजनामा छिरेका छौँ. यो के का लागि आवश्यक थियो र त्रिवर्षीय योजना छिरिसकेपछि त्यसको रिजल्ट चाहिँ के? होइन, 10 त्रिवर्षीयमा छिर्या हो. अब 10 सिद्धिँदाखेरि 2007 भयो होइन. 2007 भनेको चाहिँ अब हाम्रो चाहिँ हिसाबले हेर्ने हो भने नेपाली सम्बन्धमा कति भयो, 62-63 कति भयो त्यो सालदेखि हामी नयाँ 64 भयो. 64 सालदेखि हामी नयाँ किसिमको राजनीतिक प्रणाली संहिताको छलफलमा हामी बस्यौँ. अन्तरिम संविधान आयो. हामीलाई 2 संविधान बन्छ, त्यसपछि हामी चाहिँ दीर्घकालीन विकासको रणनीति बनाउँला, अहिले चाहिँ त्रिवर्षीय योजना बनाऊ भनेर त्यो सङ्क्रमणलाई चाहिँ सम्बोधन गर्ने भएर त्रिवर्षीय योजना बनाइयो. अनि त्यो 67 भयो, त्यो बेला पनि सङ्क्रमण सिद्धिएन. 70 भयो, त्यो बेला पनि सङ्क्रमण सिद्धिएन. अब अहिले राजनीतिक सङ्क्रमण केही हदसम्म समाधान भयो, तर संवैधानिक सङ्क्रमणमा त हामी छौँ नि. मूल कानुन बन्यो तर अरू कानुन बनिया छैनन्. संहिता कार्यान्वयन गर्ने प्रादेशिक कानुनहरू बनिया छैनन्. स्थानीय निकायको सञ्चालन गर्ने कानुनहरू बनिया छैन.
त्यो कानुन बनेर त्यसबाट निर्वाचित भएर आउने जनप्रतिनिधिले आफ्नो प्रदेशीय क्षेत्रको चाहिँ योजना बनाउने काम त अर्को दुई वर्ष देखिया छैन. त्यसो भएको हुनाले हामी फेरि अर्को त्रिवर्षीय योजनाको गोलचक्करमा गएका हौँ. त्यसो हुनाले यो राजनैतिक र संवैधानिक सङ्क्रमणलाई नै हेरेर हामीले त्रिवर्षीय योजना गऱ्यौँ. अब चाहिँ हामी अहिले चाहिँ कमसेकम संवैधानिक विषयहरू मोटामोटी सबै हल भइसकेको र सानातिना कुराहरू संवादकै माध्यमबाट अघि बढ्छन् भन्ने मान्यतामा अघि जाँदाखेरि एउटा दीर्घकालीन सोचका साथ पनि अघि बढौँ, दीर्घकालीन योजना पनि बनाऊ र यो त्रिवर्षीय योजना चाहिँ त्यो दीर्घकालीन सोचको एउटा अङ्गको रूपमा आओस् भनेर हामीले गरिरहेका छौँ. र त्यो दीर्घकालीन सोच चाहिँ के हो त भन्दा संविधानले अघि हरिजीले भनेकै क्षेत्रमा भन्ने हो भने सबै संविधानले भनेका कुराहरू एकै वर्षमा कार्यान्वयन गर्न सकिने त छैन. तिनीहरूलाई प्रगतिशील रूपमा उपलब्ध हुँदै गर्नुपर्ने कुराहरू त्यहाँ भए त्यसैले त्यसले दीर्घकालीन योजना माग्छ. सहस्राब्दी विकास लक्ष्य सिद्धिएर हामी दिगो विकास लक्ष्यमा प्रवेश गरेका छौँ. त्यसको कार्यान्वयनको लागि पनि अलिकति दिगो विकासको कुरा चाहिन्छ. भूकम्पपछिको दिगो विकासको अवधारणा सुरक्षित र जोखिम रहित विकासको पनि अलिक दिगो विकास माग्छ. नाकाबन्दी पछिको आत्मनिर्भर अर्थतन्त्र बनाउने कुराले पनि हामीले अलिकति दिगो विकासको रणनीति माग्छ. यी कुराहरूलाई सम्बोधन गर्न हामीले अहिले दिगो विकासको रणनीति पनि सँगसँगै अघि बढाइरहेका छौँ. त्यही दिगो विकासको रणनीतिको अङ्गको रूपमा हामी अहिले त्रिवर्षीय योजनाको तयारी गर्दैछौँ, ताकि भोलि यो योजनाबद्ध विकासको श्रृङ्खला विशृङ्खल नहोस्, त्यसको क्रमबद्धता नटुटोस् भनेर हामीले काम गर्नुपर्ने भएको छ. अन्तरिम योजना नै नबना के हुन्छ मेरो विचारमा तपाईँको दुईवटा पक्षहरू हो जस्तो लाग्छ. एउटा चाहिँ तपाईँ हामीले एउटा चाहिँ स्ट्राटेजी र प्लानिङको बिचमा फरक हुन्छ भन्ने बुझ्नुपर्छ. अनि स्ट्राटेजिक प्लानिङ नै भन्ने खालको कुरा गऱ्यो भने पनि तपाईँको चाहिँ स्ट्राटेजिक प्लानिङ र स्ट्राटेजिक थिङ्किङ यो दुईवटाको कुरा दुईवटा फरक फरक कुराहरू हुन्. स्ट्राटेजिक प्लानिङमा तपाईँको चाहिँ मतलब हामी छिर्यौँ भने हामीले तपाईँको चाहिँ मतलब त्यो पुरानो निरन्तरता नै दिने हो. त्यसभित्र अब्स्ट्रक्सनहरूलाई कसरी छल्ने भनेर पुरानो अब्स्ट्रक्सनहरूलाई छल्ने कुरा मात्रै जान गर्छौँ हामीले. तर तपाईँको चाहिँ स्ट्राटेजिक थिङ्किङ भनेको चाहिँ तपाईँ नयाँ कोसँग जुत्दै हुनुहुन्छ र तपाईँले तपाईँको एउटा नयाँ हिसाब किताबबाट कसरी जानुहुन्छ, तपाईँ नयाँ कुरा के गर्दै हुनुहुन्छ र नयाँ तपाईँको चाहिँ मतलब प्रविधिको विकास अनुसार तपाईँको चाहिँ नयाँ खालको कुरा आउँदाखेरिको घटनाक्रम र त्यसको जनताको चाहना होइन उनको मतलब मान्छे त तपाईँको चाहिँ दिन प्रतिदिन उसका आफ्ना खालका महत्वाकाङ्क्षाहरू बढ्दै गएको हुन्छन्. सानो तिनो उपलब्धि भइसकेपछि पनि उसले त्योभन्दा त माथि जान चाहन्छ नि. हिजो खाना नपाइराखेको अहिले खाना पायो भने ऊ त्योभन्दा अलिकति माथि जान चाहन्छ. त्यसका लागि तपाईँ कार्यक्रम यो त यो दिनुपर्ने कुरा हुनसक्छ. त्यसैले गर्दाखेरि तपाईँको चाहिँ यो स्ट्राटेजिक थिङ्किङ गर्ने प्याटर्नमा हामी छिरा छैनौँ. अब तपाईँको प्रश्नको उत्तरमा मेरो विचारमा तपाईँको चाहिँ प्लान होलिडे बनाउँदा नि हुन्थ्यो. बाहिरै तपाईँको प्लान होलिडे किन बनाउने तर तपाईँको मनाउने अब यो चाहिँ तपाईँको आखिर निरन्तर गरौँ यो त्रिवर्षीय नै गरौँ यो तिन वर्षभित्रमा एउटा नयाँ सेटअप हुन्छ त्यसपछि त्यसले अर्को नयाँ ढाँचाको कुरा गर्ला भनेर सायद उहाँहरूले थाल्नुभयो होइन. तर हामीसँग तपाईँको यो चुनौतीहरू जुन खालको चुनौतीहरू छन् होइन यसलाई तपाईँको चाहिँ अलिक व्यापक बहसमा व्यापक छलफलमा लैजानु पर्ने एउटा आवश्यकता छ. जस्तो तपाईँको चाहिँ मतलब हामी प्लानिङ कमिसन भनेको मैले त्यसरी अलिक थिङ ल्याङको कुरा गरेको थिएँ. जस्तो के भन्दाखेरि हामी रिजनली तपाईँको चाहिँ एकदम धेरै धनी प्रदेशहरू पनि छौँ स्रोत साधनको हिसाबले तर परिचालन गर्न सक्ने उसँग पैसा छैन. त्यसलाई कसरी गर्ने भन्ने बारेमा सोच्नु जरुरी छ. हामी कोअपरेटिभ फेडरलिजममा जाँदाखेरि कस्तो खालको कुरामा जान्छौँ भन्ने कुरा हेर्नु जरुरी छ. हाम्रा आयोगहरू कसरी बनाउने मतलब कन्सेप्ट बनाएको छ भने फिस्कल कमिसन र तपाईँको चाहिँ प्राकृतिक स्रोत साधन समिति एउटै ठाउँमा हामी गाभेर एउटा कमिसन बनाएको छौँ होइन. अनि त्यो हाम्रो तपाईँको अहिलेको यो जुन सब डेभलपमेन्ट प्रोसेसियरमा यस्ता आयोगहरू जुन बनाउने छन् त्यो आयोगहरू बनाउने कुरा चाहिँ ठ्याक्कै सचिवबाट रिटायर भइसकेपछि त्यो सचिवले मात्रै ह्यान्डल गर्न सक्ने गरी तपाईँको चाहिँ आयोगहरूको कन्सेप्टहरू तयार भएको छन्. यस्तो सबै कुराहरू हेर्दाखेरि के फिल हुन्छ भन्नुहुन्छ भने हामी पुरानोबाट नयाँ पारारामतिर नयाँ च्यालेन्जलाई तपाईँको चाहिँ विवरण गरी जानको लागि हामी कहीँ पनि त्यो मतलब तयारी गरेर संविधानले जनताको चाहनालाई त्यो मागिसक्यो तर हामी जान चाहने स्थिति पनि छैन बनाइरहेको छैन. प्लानिङ कमिसनले यतिखेर चाहिँ तपाईँको यो कुरालाई बोल्डली होइन बोल्डली उठाउनु पर्ने र तपाईँको चाहिँ यसले च्यालेन्ज गर्नुपर्ने कुरा पनि हो. यो च्यालेन्जिङ टाइम हो र त्यस हिसाबले तपाईँको चाहिँ मेरो विचारमा अब उहाँहरूले बनाइसक्नुभयो फ्रेम आइसक्यो सबै कुरा ल्याउनु होला तर तपाईँको चाहिँ बस चाहिँ अब अलिक अगाडि नै बढाउनुपर्छ. होइन भने तपाईँ यो जुन हामी अहिले लगभग सिस्टम फेलियरमा गइरहेको छौँ होइन. हाम्रो तपाईँको चाहिँ हामी एउटा त मङ्गन्ते सँगै थियौँ
हामी हरेक कुराहरुमा तपाईहरुसँग परनिर्भरता हाम्रो रहेछ भन्ने कुरा भुइँचालोले पनि देखा र यो नाकाबन्दीले पनि देखा हैन त्यसपछि तेस्रो कुरा हामीसँग तपाईको हाम्रो इन्स्टिट्युसनहरु फेन्टो भइसके भन्ने कुरा हामीसँग हाम्रो 7 खर्बको बजेट बन्छ 1 खर्ब तपाईको विकास बजेटका लागि छुटिन्छ तर त्यो 1 खर्बको नि 16-17% मात्रै खर्च हुने भनेको त तपाईहरुसँग हाम्रो खर्च नहुनु हो नि हैन हाम्रो इन्स्टिट्युसन फेन्टो भइसके नाकाबन्दीले अर्थतन्त्र डामाडोल भइसक्यो हैन हाम्रो इन्स्टिट्युसनहरु काम नगर्ने भएछन् हामी कहीँ काम लाग्न सक्ने खालको एउटा वातावरण बनिरहेको छैन भन्ने कुरा देखियो यसले तपाईको चाहिँ नि सिस्टमलाई नि फेलियर बनाउने ठाउँमा पुतामा पुग्दैछ हामी यस्तो खालको अवस्थासँग जुझ्नको लागि प्लानिङ कमिसनले अलि नयाँ ढाँचा सोच्नु पर्छ भन्ने डाक्टर मेरो प्रश्न करिब निष्कर्षतर्फ जान चाहिरहेको छु अब 14 योजनाको अवधारणातर्फ म केन्द्रित हुन चाहन्छु अलिकति त अघि पृष्ठभूमि यहाँले पनि भनिसक्नु भयो निकै जटिल परिस्थितिमा उहाँले पनि भन्नुभयो मुलुकको 14 त्रिवर्षीय अन्तरिम योजना बनाउँदै हुनुहुन्छ यसको सोच उद्देश्य र यसको लक्ष्य चाहिँ केमा केन्द्रित हुन्छ अब अहिले हामी छलफल बहसकै क्रममा छौँ 14 योजनाको मस्यौदा तयार भइसकेको अवस्था होइन गोष्ठीबाट आएका कुराहरूलाई हामीले एक ठाउँ राखेर हामी खाका कोर्दैछौँ मैले अघि भने 14 योजना संविधानको कार्यान्वयन गर्नुपर्ने पहिलो योजना हो 14 योजना आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नेतर्फ र चाहिँ त्यसमा पनि समावेशी समन्यायिक र चाहिँ समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने जिम्मेवारी बोक्ने यो चाहिँ योजना पनि हो जुन संविधानमा भनिएको छ तेस्रो कुरा हामी प्रादेशिक क्षेत्रीय अथवा चाहिँ सबै किसिमका चाहिँ जुन विभेदहरू छन् विकासका चाहिँ असामान्य अवस्थाहरू छन् त्यसलाई समान स्तरमा लानु पनि छ जहाँ योजनाको काम अत्यन्त महत्त्वपूर्ण हुन्छ त्यसमा पछि आउँला त्यसपछि अहिले हामीले नाकाबन्दीपछि के देख्यौँ हाम्रा सबल पक्ष हाम्रा कमजोर पक्ष हामी कहाँ कहाँ हामीले चाहिँ हाम्रो कनेक्टिभिटी खास गरी आबद्धता बढाउनु पर्ने रहेछ हाम्रा आर्थिक सम्बन्धहरूलाई कसरी विविधीकरण गर्नुपर्ने रहेछ भौतिक संरचनाहरूलाई कसरी विविधीकरण गर्नुपर्ने रहेछ त्यो पाठ पनि त हामीले सिकेर अघि बढ्नु पर्यो यी सबै कुराहरूमा अघि बढिरहँदाखेरि र अघि मैले चाहिँ यो राज्यको उपस्थिति किन हुनुपर्छ भन्ने योजना किन चाहियो भनेर हरिजीलाई सोधेको प्रश्नकै पनि रेस्पोन्समा भन्ने हो भने राज्य एक्लोले सबै चिज समन्वयक रूपमा गर्नको लागि राज्यको एक एकाइ एउटा यस्तो हुनुपर्दो रहेछ मन्त्रीमण्डल भनिएको होमोजेनस युनिट हुनुपर्दो रहेछ एउटा मन्त्रीमण्डल यो चाहिँ खास गरी संयुक्त सरकारमा विभिन्न आफ्ना आफ्ना मेनिफेस्टो आफ्ना चाहिँ मूल्य मान्यता बोकेर आएका मन्त्रीहरू हुन्छन् एउटा कुरो त्यो दोस्रो कुरा कुनै क्षेत्र विशेषको प्रतिनिधित्व गर्ने मान्छेले निर्णय प्रक्रियामा बढी प्रभुत्व राख्न सक्छ त्यो योजना त्यसैबाट गाइडेड भइदियो योजना आयोग भएन र योजना त्यसैबाट नै चाहिँ लक्षित भइदियो भने त कुन क्षेत्रमा साधन स्रोत अवसर पुर्याउनु पर्ने त्यो त सधैँको लागि वञ्चित हुने डर पनि रह्यो नि त्यो भएको हुनाले पनि योजना आयोगले चाहिँ अत्यन्त विवेकपूर्ण ढङ्गले काम गर्नुपर्ने हुन्छ र अघि उहाँले भन्नुभयो जस्तो अर्थ मन्त्रालयको अथवा अरू कुनै मन्त्रालयको आज्ञा पालन गर्ने निकाय भयो भने त फेरि यसको काम हुँदैन त्यसो हुनाले दृष्टिकोण स्पष्ट राख्न सक्नुपर्छ नेतृत्वदेखि हाम्रो चाहिँ संस्थागत क्षमतामा पनि जानुपर्ने हुन्छ र योजनालाई हामीले दीर्घकालीन सोचले आवधिक योजना बनाउने हो त्यसमा हामी स्पष्ट हुनुपर्छ त्यो सोचले हामीले 14 योजनाको खाका तयार गर्दैछौँ कति प्रेसर अब त यहाँ लामो अनुभव छ हरेक क्षेत्रको कति प्रेसर महसुस गर्नुहुन्छ योजना बनाउँदै गर्दाखेरि होइन कति योजनामा दबाब होइन कार्यक्रममा दबाब हुन्छ हामी विकासको रणनीति बारेमा कुनै दबाबमा हामी कहाँ आइदिए त कति खुसी हुन्छ त्यसै भएर हरिजीको दबाबलाई मैले पहिलो मौकाको रूपमा लिएको छु क्या योजनाको कहिले दबाब आउँदैन हामीले योजनाको छलफल गरिरहँदाखेरि आयोजनाको मात्रै कुरा आउँछ त्यसो हुनाले अहिलेको विकासको बहस भनेकै अघि राम्रो शब्द भन्नुभयो नि त्यो सोच रणनीतिक सोच हुनु पर्यो होइन रणनीतिक प्लानिङ अथवा योजना मात्रै होइन अहिले हामीले गर्नुपर्ने नै त्यही हो अलि दीर्घ नेपालको रणनीतिक विकासको रणनीतिक सोचलाई अघि बढाउने जुन कुरो संविधानमा आइसकेको छ जुन कुरो सबै राजनीतिक पार्टीहरूले हाम्रो साझा इकोनोमिक एजेन्डा हो भनेर स्वीकार गरिसकेका छ त्यसलाई कार्यान्वयनमा लाने आँट र चाहिँ त्यो जिल त हामीले लिएर हिँड्नु पर्यो नि त्यसो भएको हुनाले 14 योजना त्यही भावना र त्यही स्पिरिटबाट चाहिँ त्यही गतिबाट अघि बढ्ने हो र त्यसको तयारी हुँदैछ अब हामी यो महिनाको अन्त्यसम्ममा विकास परिषदको बैठक गर्न सक्छौँ होला त्यसमा पनि छलफलहरू हुन्छ त्योभन्दा अगाडि केही छलफलहरू हुन्छन् हामीले केही प्रबुद्ध वर्गहरूसँगको गोष्ठीहरू पनि गर्छौँ त्यसमा राजनीतिक तहका व्यक्तित्वहरू पनि आउनुहुन्छ त्यसो हुनाले यो हामीले एक तहको छलफललाई चाहिँ हामी समावेशी बनाउँछौँ
तर त्यति हुँदाहुँदै पनि जनताले नै योजना बनाउन पाएन नि भन्ने कुरा गर्ने हो भने दुईटै कुरा गर्नुपर्ने हुन्छ, तल निर्वाचित स्थानीय निकाय र तल क्षमता वृद्धि, यी पूर्व शर्त हुन्। 76-77 को पिक्चर देखाइदिनु न, यो होइन अलिक चाँडो छ, अहिले अलिक चाँडो हुन्छ किनभने यो छलफल बहसमै छ। हामीलाई के चाहिँ चाहिएको छ भन्ने कुरा चाहिँ मैले बताउँला अङ्कमा नभनिकन, हामीले जतिसुकै कुरा गरे पनि आर्थिक कुरा अमूर्त हुन्छ, गरिबी घटाउने भन्ने कुरा आउँछ, होइन त्यो पनि म भन्दिनँ। अहिले हामी अहिले के मात्रै भन्छौँ भने हामीले कमसेकम 3 वर्षपछि हामीले फेरि पनि म दोहोऱ्याउँछु, अघि मैले भनेका यी आत्मनिर्भरताका कुरा, संविधानले निश्चित गरेका मौलिक हक र निर्देश सिद्धान्तका कुरामा सरकार राज्य एक कदम अघि बढ्यो है भन्ने प्रत्याभूति हुने काम हामीले गर्नुपर्छ। अरू अङ्कको कुरा नगरौँ, अङ्कले मात्रै सधैँ सब समृद्धि हुँदैन, समृद्धि भनेको त गुणात्मक कुरो पनि हो, त्यो गुणात्मक रूपमा मानिसको जीवनस्तरमा गुणात्मक परिवर्तन ल्याउन सक्ने कुराहरू गर्नुपर्छ, त्यो भनेको आर्थिक वृद्धि सडक मात्रै होइन, त्यहाँ मानवीय विकासका धेरै पाटोहरू हामीले हेर्नुपर्ने हुन्छ। योजनाले त्यो मानव विकासका अरू पाटोहरूलाई समेत समेटेर अघि बढ्ने हो। अब अङ्कहरू तयार भइसकेपछि अनि हामी कहाँ पुग्ने भनेर फेरि छलफल गरौँला। हजुर, यहाँले अघि भन्नुभएको थियो नि यो सहस्राब्दी विकास लक्ष्यको समयावधि पुरा गरेको सन्दर्भ, राष्ट्रसङ्घबाट अर्को 15 वर्ष दिगो विकास लक्ष्य अगाडि सारिएको अवस्था, संहितामा आधारित संविधान जारी भएको अवस्था, विश्व पुँजी बजार आर्थिक सङ्कटबाट गुज्रिरहेको अवस्था, भूकम्पपछिको पुनर्निर्माण, नाकाबन्दीपछिको अस्तव्यस्त अर्थतन्त्रका बिचमा आउँदै गरेको 14 योजना चाहिँ कस्तो हुनुपर्छ, कस्तो आओस् भन्ने अपेक्षा हो तपाईँ? मेरो विचारमा चाहिँ तपाईँको अहिले सबभन्दा धेरै ठुलो अप्ठ्यारो भनेको चाहिँ हाम्रो श्रम बजारले नजानेको, हामी कहाँ यो एडिबीले भनेअनुसार चाहिँ तपाईँको चाहिँ प्रत्येक वर्ष 6 लाख जति युवाहरू युवा युवतीहरू चाहिँ श्रम बजारमा आउँछन्, हामी कहाँबाट तपाईँको चाहिँ एउटा ठुलो परिमाणमा तपाईँको चाहिँ मलेसिया र अरब खाडीमा छन्। अनि तपाईँले अस्ति सुन्नुभयो जस्तो कि मलेसियाबाट 60,000 फर्किँदैछन्, यसको कारण के हुनुहुन्छ भने युरोप र अमेरिकामा उनीहरूले उत्पादन गरेको वस्तु तपाईँले चाहिँ त्यो बिक्री हुन छोड्यो भन्नाले उनीहरूले रिकभरी प्राप्त गर्न सकेनन्, उनीहरू अझै मन्दीमा छन्, होइन? यसले गर्दाखेरि मलेसियाले उत्पादन गरेको चाइनाले उत्पादन गरेको सामान त्यहाँ बिक्री हुन छोड्यो, त्यसकारण उनीहरूको ग्रोथ चाहिँ कमजोर हो। 60,000 त्यहाँबाट निस्किरहेको छन् भने अरू धेरै मान्छे फेरि निस्किनु सक्ने एउटा सम्भावना छ। त्यस्तै तपाईँ चाहिँ अरबमा, अरबको चाहिँ के थियो भन्दाखेरि उनीहरू इन्फ्रास्ट्रक्चरको डेभलपमा लागेका थिए, बिल्डिङ बनाउने, घर बनाउने, बाटो बनाउने, यो सबै कुराहरूमा उनीहरू लागेका थिए। धेरै ठुलो परिणाममा तपाईँ त्यो चाहिँ कुन पैसाबाट गरिरहेको थिए भन्दाखेरि उनीहरूले तपाईँको चाहिँ 118 प्रति ब्यारेल तपाईँको चाहिँ $118 बेचिराखेको तेलका कारणले उनीहरूले त्यो गरिरहेको थिए। उनीहरू अहिले तपाईँको चाहिँ यतिखेर हिजो मात्रै 40 झर्यो आयो होइन प्रति ब्यारेल, तर त्यो तपाईँले चाहिँ अस्ति अलिकति अगाडि 5-6 महिना 28 गरेको थियो, 20 झर्न सक्ने अनुमान छ। त्यस्तो हो भने उनीहरूका अर्को एउटा मन्दी आउँछ, जुन बलमा उनीहरू बाहिरका मान्छेहरू खपत गरिरहेको थिए त्यो मान्छेलाई उसले पठाउनु पर्ने हुन्छ। यस्तो अवस्थामा हामी कहाँ तपाईँको चाहिँ अर्को 30-35 लाख युवाहरू जो बाहिर थिए ती फर्केर आउन सक्ने सम्भावना छ, त्यसलाई तपाईँको रोजगारी कसरी दिलाउने, त्यसलाई कुन ठाउँ हुनसक्छ, यहाँ तिनले भात भान्सा कसरी गर्न सक्छन्, तिनीहरूले अहिले उपभोग गरिरहेको मोबाइल कसरी चलाउन सक्छन्, तिनले तपाईँको आफ्ना बालबच्चालाई कसरी पढाउन सक्छन्, यो तपाईँको अहिलेको मेजर कुरा हो। र यो कुरामा यदि हामी ओल्ड इकोनोमीलाई ध्यानमा राखेर हाम्रो पोजिसन कहाँ छ भन्ने कुरा हेर्न सकेनौँ भने हामी अप्ठ्यारो बस्छौँ, होइन? यो अप्ठ्यारोलाई कसरी धान्ने भन्ने बारेमा मेरो विचारमा तपाईँको चाहिँ योजना आयोगले एक राउन्ड तपाईँको चाहिँ सबै मल्टी स्टेक होल्डर पोलिटिकल पार्टीहरूलाई, अलिकति बुद्धिजीवीहरूलाई, होइन, अलिकति विभिन्न साइजका मान्छेहरूलाई राखेर अब तपाईँको त्यसमा ध्यान केन्द्रित गर्नु जरुरी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यदि त्यो गरिएन वा त्यो यो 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 पाटो एउटा भयो, दोस्रो अर्को यतापट्टिको पाटोमा चाहिँ हामीले अरू ध्यान दिनुपर्ने कुरा भनेको नाकाबन्दी, होइन नाकाबन्दीको कुरा मात्रै होइन, हामी यहाँ सबभन्दा मुख्य कुरा त के भने 17-18 अर्बको हामी चाहिँ मासु ल्याइरहेको छौँ, 12 अर्बको पोहोर साल चामल ल्यायौँ, 6 अर्बको हामी तपाईँको सागसब्जी ल्याइराखेका छौँ, होइन, अनि तपाईँको अर्को 6-7 अर्बको फलफुल ल्याइराखेका छौँ। यो त हामी आफैले उत्पादन गर्न सक्ने ठाउँ थियो, हामी आफैसँग तपाईँको जमिन छ, अब यसलाई तपाईँ कसरी म्यानेज गर्ने भन्ने खालको कुरा गर्न जरुरी छ, होइन? त्यसलाई तपाईँको चाहिँ हामीसँग भएका मिनिस्ट्रीहरूलाई कसरी
अलिकति मतलब त्यो सङ्गठितपूर्ण बनाउने, कसरी त्यसलाई तपाईँ तिन मन्त्रालयहरूलाई सङ्गठित बनाउने, कसरी तपाईँको चाहिँ तल्लो निकायका मान्छेहरूलाई पार्टिसिपेटरी बनाएर लैजाने, यो खालको अब तपाईँको चाहिँ नसोच्ने हो भने हामी कहीँ पनि टिक्न सक्ने स्थिति रहँदैनौँ। डाक्टर साहब, अन्त्यमा आर्थिक वृद्धि 7% पुर्याउने हाम्रो लक्ष्य, गरिबी 18% झार्ने हाम्रो लक्ष्य, भूकम्पले 70 लाखभन्दा बढी गरिबीको रेखा मुनि झर्या छन् भन्ने आँकडा त पिडिएनए रिपोर्टले नै देखाएको छ। 70 लाख होइन, त्यो होइन, प्रभावित होला। ल ठिक छ, अनि नाकाबन्दीले आर्थिक वृद्धि दर त झन् तल तल झरिरहेको अवस्था छ यो। अनि 2089-80 नेपाललाई विकासशील मुलुकमा स्तर उन्नति गर्ने हाम्रो जुन सपना छ नि, त्यो साकार होला यहाँले देख्नु भएको छ? प्राविधिक रूपमा त भइहाल्छ, किनभने हामीलाई हाम्रा अल्प विकसित मुलुकको अवस्थाबाट विकासोन्मुख मुलुकको अवस्थामा जानलाई चाहिने 3 परिसूचकहरूमा मानव सम्पत्तिको सूचकमा हामी माथि छौँ, आर्थिक जोखिमको सूचकमा हामी त्यो तल भएर हाम्रो हो, त्यसमा हामी जित गइसकेका छौँ, प्रति व्यक्ति आय हामीलाई चाहिँ लगभग आधा स्तरमा मात्रै छौँ। अब आर्थिक वृद्धि नभई प्रति व्यक्ति आय त्यहाँ पुग्दैन, र प्रति व्यक्ति आय चाहिँ माथि नपुगिकन हामीले अल्प विकसित मुलुकबाट माथि जान्छौँ भन्ने कुरा जोखिमपूर्ण हुनसक्छ। त्यसो हुनाले हामीलाई त्यो हाम्रो हामीमा रहन्छ यो निर्णय, यदि हामी प्राविधिक रूपमा चाहिँ हामी अब विकासोन्मुख मुलुक भयौँ भनेर भन्न चाहने हो भने त्यो बाटो पनि छ हामीलाई, होइन हाम्रो आर्थिक वृद्धि र हाम्रो प्रति व्यक्ति आय चाहिँ बढेको छैन, त्यसो हुनाले अहिले हामीले यो प्राविधिक रूपमा चाहिँ यो ग्रेजुएसनमा जाँदाखेरि लाभ हानि के हुन्छ छलफलको विषय छ। अहिले नै हामी अब यो त 2022 कुरा हो र 16 छौँ हामी, 6 वर्षको बिचमा हामी कहाँ के कति प्रगति हुन्छन् त्यो हेर्नुपर्ने भएको हुनाले अहिले नै हामीले ग्रेजुएसन गरिहाल्छौँ या गर्ने सम्भावनै छैन भन्नु चाहिँ अलि टु अर्ली हुन्छ जस्तो लाग्छ मलाई। हामीले यो जुन पृष्ठभूमिमा कुरा गऱ्यौँ नि, त्यो हिसाबले विकासशील मुलुकमा स्तर उन्नति नेपालको होला 89-80 मलाई लाग्दैन। हामी तपाईँको चाहिँ त्यो कागजमै लेख्न त भइहाल्छ होइन, तर तपाईँको चाहिँ मतलब एउटा उपाध्यजीले भन्नुभएको कुरा नै जस्तो तपाईँको चाहिँ मान्छेको जीवनस्तर कसरी उक्सिन्छ भन्ने कुरा हो। विकास भनेको चाहिँ तपाईँको चाहिँ बाटो बन्नु मात्रै, बिल्डिङ बन्नु मात्रै होइन, बिल्डिङमा बाटोमा बिजुलीमा वा तपाईँको इन्फ्रास्ट्रक्चर जे छ बनाउनुहुन्छ त्यो इन्फ्रास्ट्रक्चरमा तपाईँको आम मान्छेको पहुँच हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ मुख्य कुरा हो होइन। त्यो मानवीय सूचकाङ्कको कुरा जुन आउँछ त्यो सूचकाङ्कको कुरा भनेको त त्यो मान्छेले कसरी गर्ने हो भन्ने होइन। अहिले जस्तो भनौँ, मैले अघि नै भने जस्तो कस्तो हुनुहुन्छ भन्दाखेरि हामीसँग तपाईँको चाहिँ हामी आफै कति मतलब उत्पादन गरिरहेछौँ, हामी कति बिक्री गरिरहेछौँ भन्ने कुरामा धेरै भर पर्छ। हामी 656% बढी तपाईँको चाहिँ आयात गरिरहेछौँ निर्यातको तुलनामा, भनेपछि त त्यो त मतलब हुने कुरा भएन। अब यदि बाहिर तपाईँको चाहिँ हामी जुन मान्छेहरू अरू मुलुकहरूले चाहिँ हाम्रा मान्छेहरूलाई रोजगारी दिएर जुन काम गरिरहेछन् त्यो ठ्याक्कै फर्किनुपर्ने अवस्था आयो भने हाम्रो गरिबी त फेरि पनि बढ्न सक्ने स्थिति रहन्छ। अन्त्यमा योजना आयोगलाई केही टिप्स सुझाव? मेरो चाहिँ सुझाव भनेको त मतलब यो डिस्कोर्स, यो बहस मतलब सार्वजनिक गर्नु नै हो। यो बहस भन्नाले तपाईँको चाहिँ मतलब योजना, राष्ट्रिय योजना आयोगले नेपालका कथित एलिटहरूको मात्रै भलोमा वा जसको तपाईँको सिंहदरबारभित्र पहुँच्छ तिनीहरूको मान्छेको मात्रै कुरा सुन्ने र त्यसमा मात्रै व्यस्तता हुने खालको वातावरणबाट योजना आयोग बाहिर मुक्त हुनुपर्छ। उसले तपाईँको फराकिलो दायरामा जान जरुरी छ। धेरै मल्टी स्टेक होल्डर छन् यहाँ यो देशमा भन्ने कुरा सोच्नु जरुरी छ होइन। र अर्को कुरा के सोच्नु जरुरी छ भन्दाखेरि एउटा हामी कहाँ तपाईँको चाहिँ एलिटहरूले सधैँभरि यहाँ आर्जन गरेको पैसा तपाईँको चाहिँ बाहिर लैजाने गरेका छन् होइन। यो बाहिर लैजाने विविध होइन, पहिले जग्गा जमिन र घर जग्गा मतलब भारतमा गएर राणाहरूले गर्थे यो 200 वर्ष अगाडि कुरा भयो होइन। तर पछाडि अहिले पनि तपाईँको चाहिँ हाम्रो यो जुन खालको फ्लाइट छ क्यापिटल फ्लाइट, यो फ्लाइटलाई रोक्ने, रिइन्भेस्ट गर्न सक्ने यो भनेको छलफल र बहसबाटै हुने होइन। मान्छेलाई तपाईँको चाहिँ फाइदा हुनसक्ने वातावरण कसरी बनाउन सकिन्छ भन्ने खालको कार्यक्रम तयार गर्नको लागि पनि बहस जरुरी छ र त्यसमा सामान्य मान्छेले पनि प्रतिफल प्राप्त गर्न सक्ने ठाउँ कहाँबाट हुन्छ भन्ने कुरा पनि सोच्नु जरुरी छ। यो बहस अब सुरु हुन्छ नि, निरन्तर जारी रहन्छ, जारी छ र यो पहिलो श्रृङ्खला हो, यसको यो पहिलो श्रृङ्खला हो भनेर बुझ्नुपर्छ। हस्, यो समय संवादको लागि यहाँ दुवैजना अतिथिलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद धन्यवाद। र यो सँगै आजको लागि कार्यक्रम विकास बहस यही सकिन्छ। विकासको अर्को विषयको अर्को बहस जोड्ने गरी हामी फेरि उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटसहित म सुनिश्चित दिन चाहन्छु। नमस्कार।